Yes. Good morning, everyone. Now we're moving to Asuk Darji home, which is gonna be complete. And today, Tika Bratho ki dai pani masanga hununcha. Nirantar hami chai Asuk Darji ko ghar banaune karya ma continue nai chhum. Lekin aaja hamile dherai din pachi euta video tapai harulai upload garna jaudai chhum. Kinaki Asuk Darji lai hami as soon as possible hami chai shift garaudai chhum naya ghar ma. So, ready. Guys, here we move. Anyway, Tika Rambura Thoki Jalji here. Hi, Tika bro. Hi. Kasto lagi raha chha? Dhapa ko garmi? Mala ta garmi ekdam man parcha, by the way. Yesi garmi ma bastina. Tyo bhara mala ta I don't have any problem with climate. Tar ko kura mero chha ke ho bhane, Tika Rambura Thoki lai chha kasale challenge nagaros na. यदि गर्मी हुन्छ भने लेट्स एडजस्ट विथ इट होइन सो समथिङ लाइक द्याट मलाई चाहिँ मलाई मनपर्छ यो गर्मी पनि मलाई फरक पर्दैन जाडो पनि फरक पर्दैन बिकज आई क्यान कोप विथ क्लाइमेट कि मलाई च्यालेन्ज नगरोस् यो कुराले सो द्याट चाहिँ गर्मी घाम पानी केही पनि नभनिकन वी क्यान वर्क के यो एटिट्युडले चाहिँ त्यही भएर अहिले हामी स्टिल वर्क होइन जाँदैछौँ अहिले यतिसम्म साँच्चै भन्यो भने कति बज्यो भन्दाखेरि चाहिँ इट्स 12 नुन हुनु आँट्यो होइन अब यति गर्मी छ यहाँ तर पनि हामी चाहिँ काममा गइरहेछौँ पेन्टिङको कामहरू गराउनु छ रिक्वेस्ट होल होइन नेपाली दाजुभाइहरू चाहिँ 2 गते चाहिँ प्लिज अशोकको घर हामी बिताउँदैछौँ अशोकलाई एजुएल अनि सो द्याट जति पनि सहयोग गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हृदयबाट म तपाईँहरूलाई अनुरोध गर्दछु कि हामी सबैले सहयोग पनि गरिसकेका छौँ र यो ग्रान्ड खुसियालीमा यो सबै संसारभरिले देखेको खुसियालीमा प्लिज अनि यो चाहिँ एउटा कुरा यस्तो रहेछ क्या दिजे यो कुरा चाहिँ कस्तो रहेछ भने यो ऐतिहासिक एउटा क्षण हो क्या यो ओपनिङको डे चाहिँ किन भन्दाखेरि हामी चाहिँ कोही पनि व्यक्तिको चाहिँ ऊ त्यसको लागि चाहिँ भनौँ जस्तो अशोक दर्जीको कुरामा अशोक दर्जी धनी थिएनन् अथवा सम्पन्न थिएनन् नि त उसले त ऊ जन्मेदेखि र उसको बाबा आमा जति वर्ष हुनुभयो आज 40 वर्ष होला होइन उहाँहरू चाहिँ 40 वर्षदेखि नै त स्ट्रगल गर्नुभएको छ नि त किनभने कुनै दिन पनि उहाँहरू चाहिँ एकदमै महलमा बसेर एकदमै सम्पन्न भएर फेरि कुनै एउटा होइन विपत्तिले गर्दा या केही भएर चाहिँ उहाँहरू चाहिँ फेरि चाहिँ त्यसरी नाजुक अवस्थामा आउनुभएको होइन नि त गरिबीको रेखा मुनि पनि भन्दिनँ म यो परिवारलाई चाहिँ होइन रेखाभन्दा पनि धेरै मुनि त्यसको पातालमा हुनुहुन्थ्यो किनभने चाहिँ अब अहिले पनि हामी यहाँ तपाईँबाट गइरहेछौँ 2-3 किलोमिटरको रेन्जमा छ होइन अब त्यहाँनिर चाहिँ यस्तो ठाउँमा एउटा हुन्छ नि बाँसघारीको बिचमा समाजै रहेन रहेछ क्या त्यहाँ म त छक्क परेँ अलिक दिउँसो जाँदा पनि डर लाग्छ हजुर त्यहाँ होइन त्यो भएको कारणले चाहिँ त्यसरी लाइफ 40-50 वर्ष जन्मेदेखि होइन बिताइरहेको मान्छेहरू चाहिँ आज आई थिङ्क यो चाहिँ कस्तो लाग्छ भने होइन दाइ यो चाहिँ अशोकलाई भगवान्ले यस्तो मान्छे पठाएको थियो होइन जुन मान्छे चाहिँ राम्रै टिमसँग आएर होइन किनकि आज हामीले अशोकलाई एउटा गिफ्ट लिएर सीमित मात्रै गरेनौँ यानि कि हामी कन्टिन्यू मान्छेहरू झगडा गरे के गरे होइन कता कता पुगे त्यही पनि हामी यो मान्छेले कुरा नसुने स्टिल नाउ वी आर वर्किङ र डे बाई डे हामी वर्क काम गर्नको लागि यसरी नै खटिरहेको छौँ एक्ज्याक्टली हामी चाहिँ अशोक दर्जीको निर्माणधीन घर विच इज अन्डर कन्स्ट्रक्सन त्यहाँ आइपुगेका छौँ You can see, right? Imagine view from here. Asuk Darji is just the imagine how much you can see from here. And this house is being imagined, you can see. Anyway. Anyway. What is the name of the camera? So, see the one that is the camera. You can see. अशोकको बाबा पनि हामीसँगै हुनुहुन्छ ढोका चाहिँ हामीले यो खालको लगाएको छौँ तपाईँ देख्न सक्नुहुन्छ है होइन एकदमै राम्रो फ्यान्सीबाट छ अनि सिटिङ हुने चाहिँ तपाईँको टिभी राख्ने हामी चाहिँ वाल सोकेस हुन्छ अनि यहाँ तपाईँको टिभी बस्छ साथै यहाँ तपाईँको सोफाहरू पनि हामी यतै राख्छौँ हाम्रो टाइल्सको काम पनि कम्प्लिट भयो त्यसै गरी जिप्सन स्पेसल्ली हाम्रो सिलिङको काम जुन भइरहेको छ हाम्रो सुरेश भाइले गरिदिनु भएको छ उहाँलाई एकदम थ्याङ्क यू अनि तपाईँ देख्न सक्नुहुन्छ हामी नेपालीहरूले बनाइएको घरहरू सानो पवरमा सिलिङको काम अशोकको बाबा सबै होल टिमले मागेर कतिहरूको भएको छ
तर चेन्जेस आइरहेको छ किचन किचनको काम पनि भइसकेको छ हाम्रो डोर यसरी बनाइएको छ यहाँ चाहिँ एकदमै राम्रो छ किचन अस्तिको मम्मीले त सबै चलाउन आउँछ आउँदैन सामान एकपल्ट सिकाउनु पर्ने रहेछ होइन सबै नयाँ सामान लिएर हालेपछि ट्रेनिङै दिनुपर्ने रहेछ फ्रिज खोल्न अस्तिको बाबा कस्तो लागिरहेछ नि घरको एकदम राम्रो किचन कस्तो लाग्यो तपाईँलाई किचन राम्रो लाग्यो राम्रो पनि बनाएको छ नि त होइन त्यही त राम्रो काम गरेको छ राम्रो काम गरेको अवस्था त्यसै पनि राम्रो हुन्छ अनि चन्द्र दाई हाम्रो चन्द्र दाई पनि एकदमै खटिराख्नु भएको छ दाजुले पनि एकदमै फाइनल्ली हाम्रो घर चाहिँ सिद्धिन आँटेको छ ठेकेदार साहब पनि एकदमै पोजिटिभ भएर एकदमै छिटो गर्न लागिराख्नु भएको छ एनिवे यस ओके होइन अशोकको रुम चाहिँ हामी के गर्छौँ भने सिङ्गल डबल बेड हुन्छ यहाँ डबल बेड हुन्छ अशोकको गिफ्टहरू हुन्छ अनि यहाँ राइफल हुन्छ अशोकको छुट्टै हुन्छ यहाँ चाहिँ एउटा मात्रै हुन्छ अनि यहाँनिर चाहिँ यहाँनिर तपाईँको भित्तामा टिभी भयो अनि यहाँ एउटा सोफा यहाँ पनि एउटा सोफा पर्छ होइन यतापट्टि सोफा पुरै यसै यसरी सोफा यहाँ पनि सोफा यहाँ टिभी यहाँ तपाईँको टी टेबल होइन अनि यहाँनिर अरू गिफ्ट आइटमहरू हुन्छ यहाँ आउनुहुन्छ यहाँनिर बस्नुहुन्छ तपाईँहरू एनी टाइम फिल हुन्छ पानी अब पुरै सिक्नु पऱ्यो बुझ्नु किनभने यो घर बनाएर घर मात्रै बन्ने होइन तपाईँहरूलाई अब वर्षौँ वर्षसम्म चाहिँ होइन हेरिन्छ त्यस कारण तपाईँहरूले कस्तो कुरा सिक्नु पऱ्यो भने गेस्ट आउनु किनभने तपाईँहरूले अब आफ्नो काम कर्म त छँदैछ नि होइन होइन काम सामग्री हेरिन्छ मान्छे आएकोमा चाहिँ जल्दर नमाग्ने अहिले चिसो पानी स्प्राइट स्प्राइट भइहाल्छ त्यो दिने होइन आउँछ अनि अशोकको भइहाल्यो घर अब कोही मान्छे सुत्नु पर्ने पनि हुन्छ कोही अहिले अभर पर्दाखेरि आज आज अशोकमै बस्छु भन्ने पनि हुन्छ होइन यस्तै खालको कोही अभर भयो भने चाहिँ सिधै उहाँलाई चाहिँ यताको रुममा पनि सुधार भयो होइन अशोकको रुममा अशोकको बेडमा चाहिँ गेस्ट गरेर तपाईँको कतिजना परिवार हो चाहिँ तिनजना छ अहिले बस्ने कतिजना छ अच्छा कवि भनिदिन्छ यहाँ कसको गलाले यो कसको गलाले नानी हो कस्तो छ हाम्रो घर राम्रो छ कि छैन राम्रो छ कसले बनाइदिएको यो घर कसले बनायो यो घर
को अंकलले घर राम्रो छ है अब दुई गते घर सरेपछि आफ्नो घर टिभी पनि हुन्छ टिभी पनि हेर्छ होला नि त होइन अशोकजनाले एनिवे अशोकको बहिनी पनि आज हुनुहुन्छ हामीसँग एकदमै खुसीको क्षण हो ओके एनिवे अशोकको बहिनी ल जानु एकछिन ल मिलाउँछु हामीले गर्न खोजेको दुई गते किनकि हामी एनी हाउ हामी सर्नुपर्ने छ होइन हामीले 2x2 बोर्ड हालेर चाहिँ फल्सिलिङ है एकदमै राम्रो डिजाइनको छ समय उता लुगा नापेर फेरि आउला नि छोडिदिन्छ नि हामी जो हामीले छोडिदिएर यो कसको अशोकको घर जुन चाहिँ हाम्रो कार्यक्रमको लागि स्टेजहरू चाहिँ यहाँ बन्नेछ हामी जेसिबी लगाइराखेका छौँ अशोक बाबुको घरमा अशोकको घरको अगाडि चाहिँ यहाँ स्टेज हुनेछ त्यो स्टेज बनाउनको लागि हाम्रो दिन अब डे बाई डे नजिक आइरहेको हुँदाखेरि अलिक छिटो बनाउ गर्नको लागि हामी जेसिबी लिएर चाहिँ समाउँदैछौँ